कन्ट्याक्ट लेन्स कतिवटा टाइप्सका हुन्छन्, कस्ता कस्ता हुन्छन् यसो भनिदिनु। अब यो मोटामोटी रूपमा भन्दाखेरि हामीले बुझाउन सक्ने क्याटेगोरीलाई चाहिँ हामी सफ्ट र हार्ड भन्छौँ। अझ हार्ड भन्ने वर्ड अहिले युज गर्न सायद मिल्दैन। यसलाई हामी आरजिपी लेन्सेसहरू अथवा अर्को क्याटेगोरीमा हामी स्क्लेरल लेन्सेसहरू भनेर भन्छौँ। सो मोटामोटी रूपमा भन्दाखेरि सफ्ट र हार्ड लेन्स भनौँ। सफ्ट लेन्स भनेको नर्मल्ली युज गर्दाखेरि साधारण पावरहरू, कम पावरहरू, कस्मेटिकली राम्रो बनाउनको लागि हामी युज गर्छौँ भने अलिकति गाह्रो पावरहरू छ, तपाईँको कर्निया इरेगुलर छ अथवा चोटपटक लागेपछि, टाँकाहरू लागेपछिको कर्नियामा होस् अथवा तपाईँ चस्मा लाउन नपर्ने गरी जुन लेन्सेसहरू लगाउनुहुन्छ, सर्जरी गर्न नमिल्ने आँखामा पावर चस्मा लाउन नपर्ने गरी जुन लेन्सेसहरू हुन्छ, यिनीहरू चाहिँ यता आरजिपीको क्याटेगोरीमा पर्छ र यसको साइजहरू डिफ्रेन्ट हुन्छन्, यसको युजहरू डिफ्रेन्ट हुन्छन् र प्राइसहरू पनि डिफ्रेन्ट हुन्छन्। अब कुन चाहिँ लेन्स कस्तो मान्छेलाई चाहिन्छ भन्ने कुरा चाहिँ डिटेलमा जानेर अथवा जचाएर मात्र थाहा हुन्छ।